नमस्कार साथीहरू, एग्रिकल्चर टेक युट्युब च्यानलमा तपाईँहरू सबलाई स्वागत छ। के तपाईँलाई थाहा छ हामीले गोलभेडामा काटछाट गर्न किन जरुरी छ, हामीले गोलभेडामा कसरी काटछाट गर्नुपर्छ र काटछाट गर्नुको फाइदाहरू के के छन्? यी सबै कुराहरू म तपाईँलाई यस भिडियोमा डिटेलमा बताउनेछु। त्यसैले भिडियोलाई तपाईँले अन्त्यसम्म हेर्नुहोला र यदि तपाईँको यही च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, किनकि हामीले एग्रिकल्चरसँग रिलेटेड यस्तै इन्फर्मेटिभ र इन्ट्रेस्टिङ भिडियोहरू अपलोड गरिरहन्छु। त्यसैले विदाउट वेस्टिङ टाइम लेट्स बिगिन द भिडियो। गोलभेडामा काटछाट गर्नुको उपयुक्त समय कहिले हुन्छ भन्दाखेरि जब गोलभेडा फुल फुल्न सुरु हुन्छ नि, त्यसपछि हामीले त्यसमा काटछाट गर्न सुरु गर्नुपर्छ र हप्तामा एकचोटि हामीले काटछाट गर्नुपर्छ। प्रत्येक हप्ता काटछाट गर्न सकिन्छ र त्यसबेला हामीले गोलभेडामा भएका लामा लामा पातहरू अथवा पुराना पातहरूलाई हटाइदिन्छौँ, किनकि फुल फुलेर फल लाग्ने समयमा गोलभेडालाई बढी न्युट्रिएन्ट अथवा खाद्य तत्त्वहरू चाहिन्छ। त्यसको लागि हामीले पातहरू हटाइदियो भने चाहिँ त्यो पातमा लाग्ने न्युट्रिएन्ट अथवा खाद्य तत्त्व चाहिँ फल लाग्न र फलको आकार वृद्धि गर्नको लागि आवश्यक हुन्छ। गोलभेडाको काटछाट गर्दाखेरि सबैभन्दा बढी हामीले ख्याल गर्नुपर्ने कुरा के भन्दाखेरि चाहिँ हामीले त्यसको पातहरू हटाउँदाखेरि अथवा कैँचीले पातहरू काट्दाखेरि गोलभेडाको बोटलाई धेरै जोरसँग हल्लाउनु हुँदैन, किनभने त्यसमा फुलहरू लागेका हुन्छन्। यदि हामीले जोरसँग हल्लायो भने चाहिँ ती फुलहरू झर्छन्, जसको कारणले गर्दाखेरि चाहिँ फलहरू कम लाग्ने हुन्छ। त्यसैले पातहरू हटाउँदाखेरि अथवा काटछाट गर्दाखेरि बोटलाई नहल्लाएर बिस्तारै काटछाट गर्नुपर्छ र बोटको दुईवटा हाँगा छुट्टिएको भागदेखि तलतिर कुनै नयाँ पालु अथवा नयाँ टुसाहरू पलाउन लागेको छ भने चाहिँ त्यो टुसालाई चाहिँ हामीले हटाइदिनुपर्छ, किनकि यदि टुसाहरू तलबाट बढी निस्क्यो भने चाहिँ त्यसले पनि फलको आकार सानो गराउँछ। र गोलभेडामा काटछाट गर्नुको फाइदाहरू के छन् भन्दाखेरि चाहिँ एउटा फलहरूको आकार वृद्धि हुन्छ, फलहरू धेरै लाग्ने हुन्छ, अनि हावा आवाजात गर्न सजिलो हुन्छ किनकि भित्र घनत्व कम भएको हुन्छ, जसको कारणले गर्दा हावा सजिलै खेल्न सक्छ र क्लाइमेट कन्डिसनको कारणले गर्दाखेरि टेम्परेचर इम्ब्यालेन्सको कारणले गर्दाखेरि लाग्ने फ्युजारियम विल्ट जस्ता टुसीको कारणले गर्दा लाग्ने रोगहरू पनि हामीले कन्ट्रोल गर्न सक्छौँ र न्युट्रिएन्टको पनि म्यानेजमेन्ट हुन्छ। अनि यदि भित्र घनत्व कम भयो भने चाहिँ जस्तै एउटा बोटमा कुनै रोग लागेको छ भने त्यो रोग अर्को बोटमा सर्नको लागि अलिक टाइम कम लाग्छ। मतलब भन्नुको मतलब पहिला घनत्व धेरै हुँदाखेरि सजिलै रोग सर्न सक्थ्यो र पछि त्यो हामीले थिनिङ गऱ्यो अथवा पातलो भयो भने चाहिँ एक बोटले अर्को बोटको पातले टच गरेको हुँदैन, जसको कारणले गर्दाखेरि रोगहरू पनि बिस्तारै नै सर्छ र रोगहरू सर्ने बेलासम्म हामीले त्यसलाई कन्ट्रोल पनि गर्न सक्छौँ।